तपाईँहरू द भोइस अफ किड्स सिजन टूमा भोट दिनको लागि चाहिँ तपाईँले सुरुमा चाहिँ खल्ती एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँहरूले खल्ती एप्लिकेसनलाई प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोला र यहाँनिर चाहिँ मैले खल्ती एप्लिकेसनलाई अलरेडी नै डाउनलोड गरिसकेको छु। सो यहाँ देख्न सक्नुहुन्छ खल्ती एप्लिकेसन, म यसलाई ओपन गर्न गइरहेको छु र यसलाई यसरी ओपन गर्नुहोला। र ओपन गरिसकिसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अलिकति म तपाईँहरूलाई स्क्रल डाउन गरेर देखाइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ भोटिङ लेखेको अप्सन, यसमा एकचोटि क्लिक गर्नुहोला र भोटिङ लेखेको अप्सनमा क्लिक गरिसकिसकेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ भोइस किड्स सिजन टू आयो र त्यस पछाडि तपाईँले यहाँनिर भोट नाउमा एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र यहाँनिर क्लिक गरिसकिसकेपछि अब तपाईँहरूले यहाँनिर आफ्नो फेभरेट कोच र कोचभित्र पर्ने ट्यालेन्टलाई चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ यहाँनिर टिम मिलन, टिम प्रमोद, टिम प्रविशा, टिम सुशान्त र म यहाँबाट कुनै एकजना कोचको कुनै एउटा ट्यालेन्टलाई चाहिँ भोट दिएर चाहिँ तपाईँलाई म देखाउनेछु। र जस्तै कि अब मैले यहाँनिर इक्जाम्पलको लागि टिम मिलनमा सेलेक्ट गरेँ र त्यस पछाडि अब यहाँनिर देख्न सक्नुहुन्छ टिम मिलनको यहाँनिर ट्यालेन्टहरू रहेको छ। सो मैले यहाँनिर कुनै एकजनालाई यहाँनिर चुज गर्छु, यहाँ देख्न सक्नुहुन्छ प्रार्थना गुरुङ, मैले यसमा एकचोटि क्लिक गरेँ भोटमा र प्रार्थना गुरुङलाई अब तपाईँले यसरी भोट दिन सक्नुहुन्छ। तपाईँहरूले यहाँनिर चाहिँ अब चार तरिकाले भोट दिन सक्नुहुन्छ, तपाईँहरूले 2, 3, 4 है यहाँनिर जम्मा जम्मी चारवटा भोट चाहिँ फ्रीमा दिन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ अब सुरुमा देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर ब्याङ्क लिङ्क फ्री भोट्स भनेको छ, दुईवटा भोट चाहिँ तपाईँहरूले यदि खल्तीलाई चाहिँ ब्याङ्कसँग लिङ्क गर्नुभएको छ भने तपाईँले दुईवटा भोट चाहिँ फ्रीमा दिन सक्नुहुन्छ र यो 1 फ्री भोट या त फ्री नै भइगयो। र अर्को भोट चाहिँ तपाईँहरूको केवाइसी फ्री भोट, केवाइसी तपाईँहरूले आफ्नो खल्तीको भेरिफाई गर्नुभएको छ भने तपाईँहरूले 1 भोट फ्रीमा देख्न सक्नुहुन्छ। र तपाईँहरूले कसरी ब्याङ्क लिङ्क गर्ने र तपाईँहरूले कसरी केवाइसी भेरिफाई गर्ने भन्ने मैले अलरेडी नै भिडियो बनाइसकेको छु, त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई चाहिँ ब्याङ्क लिङ्क गर्न र केवाइसी भेरिफाई गर्न आएन भने। र त्यस पछाडि अब तपाईँहरूलाई म यहाँनिर भोट दिएर देखाउँछु, जस्तै कि मैले यहाँ क्लिक गरेँ र कन्फर्म भोटिङ भनेको छ, मैले ओके गरिदिएँ र त्यस पछाडि तपाईँहरूको यहाँनिर यति गरिसकिसकेपछि भोटिङ सक्सेस आइसक्यो। सो यहाँ देख्न सक्नुहुन्छ अब भोटिङ सक्सेस भयो, यहाँनिर अप्सन पनि हरायो। र त्यस्तै अब 1 फ्री भोट दिन सक्नुहुन्छ, जस्तै मैले ओके गरेँ फेरि र देख्न सक्नुहुन्छ यहाँनिर फेरि गयो, अप्सन हराइसकेको छ। र त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ फेरि मैले यसलाई गरेँ र यहाँ देख्न सक्नुहुन्छ सबै अप्सन हराइसकिसकेको छ र यहाँनिर गइसकेको छ। र तपाईँहरूले अब यहाँ देख्न सक्नुहुन्छ 10 भोट तपाईँले दिन चाहनुहुन्छ भने 50 रुपिस पर्छ, 25 को 100 रुपिस, 50 को 175 र 75 को 255, 100 को 320, 500 भोटको 1550 र त्यस्तै 1000 भोटको चाहिँ 3000 पर्छ। र तपाईँहरूले यसलाई चाहिँ अब पर्चेस गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ र किनेर चाहिँ तपाईँहरूले भोट दिन सक्नुहुन्छ। र तपाईँहरूसँग चाहिँ अब खल्तीमा पैसा छैन र तपाईँहरूले खल्तीमा कसरी पैसा लगाउने भन्ने आएन भने त्यसको पनि मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर तपाईँहरूले चेक गर्नुहोला। र कसरी लोड गर्ने भन्ने त्यहाँनिर सिकाइएको छ, त्यो तरिकाले तपाईँले लोड गर्न सक्नुहुन्छ र तपाईँहरूले यहाँबाट भोट दिन सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर एकचोटि क्लिक गरेँ, देख्न सक्नुहुन्छ अब यहाँनिर प्रोसिडमा मैले क्लिक गरेँ र देख्न सक्नुहुन्छ अब यहाँनिर मैले चाहिँ ब्याङ्क मेरो एकाउन्ट लिङ्क गरेको छु, यहाँबाट दिँदा पनि भयो र खल्ती वालेटबाट दिँदा पनि भयो। सो त्यस पछाडि यहाँ पे रुपिसमा तपाईँले एकचोटि क्लिक गर्नु भएपछि तपाईँहरूको चाहिँ भोट जाने गर्दछ। यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ अब सजिलोसँग द भोइस अफ नेपाल सिजन किड्समा रहेको आफ्नो फेभरेट फेभरेट कन्टेस्टेन्टहरूलाई चाहिँ तपाईँहरूले भोट दिन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ इन्टरनेसनल रूपमा पनि भोट दिन सक्नुहुन्छ। र बाहिरबाट भोट दिँदा चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ भने तपाईँसँग चाहिँ मास्टर कार्ड हुनुपर्ने हुन्छ र भिसा कार्ड हुनुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईँले क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ र क्रोम ब्राउजरलाई ओपन गरिसकिसकेपछि तपाईँहरूले यहाँनिर khalti.com तपाईँले क्लिक गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ र सर्च गर्नुहोला। र यति गरिसकिसकेपछि तपाईँले यहाँ साइनअप पनि गर्न सक्नुहुन्छ र भोटिङ लाइन्स ओपन ग्लोबली भनेको छ, भोट नाउमा क्लिक गर्नुहोला यसरी। र यति गरिसकिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ द भोइस किड्स सिजन टूको अनि भोटमा क्लिक गर्ने र त्यस पछाडि अब तपाईँहरूले यहाँ फेरि भोटमा एकचोटि क्लिक गर्ने र त्यस पछाडि अब तपाईँहरूले कुन टिमको लागि गर्ने यहाँनिर सेलेक्ट गर्ने र त्यस पछाडि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ मैले इसआरआईमा एकचोटि क्लिक गरेँ र अब तपाईँहरूले यसको लागि एकदम सजिलो छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ अब 10 भोट्स दिने भने 10 भोट्समा क्लिक गर्ने, 25 भने 25मा र त्यस पछाडि मैले यहाँ 10 भोटमा सेलेक्ट गरेँ। र त्यस पछाडि तपाईँहरूले यहाँनिर लेख्न सक्नुहुन्छ आफ्नो इन्टरियर फुल नेम भनेर आफ्नो फुल नेम र त्यस पछाडि आफ्नो जिमेल दिनुहोला र त्यस पछाडि सबमिट गरिदिनुहोला। र यति सबमिट गरिसकिसकेपछि देख्न सक्नुहुन्छ कन्फर्म भोटिङ, नम्बर अफ भोट्स, एमाउन्ट 50,
अनि भोटर यहाँ भोटरको नेम देखाइरहेको छ र पे विथ कार्ड अब तपाईहरुसँग कार्ड हुनु पर्छ यसबाट चाहिँ पे गर्नको लागि सो पे विथ कार्ड मा एकचोटी क्लिक गर्नुपर्ने हुन्छ कुन कुन अप्सन छ यहाँ अब तपाईलाई देखाउँछ र यति क्लिक गरिसकेपछि तपाईहरु अब यहाँ देख्न सक्नुहुन्छ तपाईहरुसँग चाहिँ अब यदि तपाईहरु इन्टरनेशनली बाहिरबाट भोट दिन चाहनुहुन्छ भने तपाईहरुसँग के हुनुपर्छ भने कि त भिसा कार्ड हुनु पर्यो तपाईहरुसँग कि त मास्टर कार्ड हुनु पर्यो यदि तपाईहरुसँग भिसा कार्ड र मास्टर कार्ड छ भने चाहिँ तपाईहरुले चाहिँ बोर्ड दिन सक्नुहुन्छ देख्न सक्नुहुन्छ यहाँ कार्ड नम्बर आफ्नो कार्ड नम्बर लाउनु पर्ने हुन्छ र त्यसपछि एक्सपायरेशन इयर एक्सपायरेशन मन्थ के छ यो सबै तपाईहरुले चाहिँ फिल गरेर चाहिँ तपाईहरुले बोर्ड दिन सक्नुहुन्छ यो तरिकाले चाहिँ तपाईहरुले चाहिँ अब इन्टरनेशनल रूपमा चाहिँ बोर्ड दिनु होला यो चाहिँ म तपाईलाई देखाउन सक्दिन किनकि मसँग भिसा कार्ड पनि छैन मास्टर कार्ड पनि छैन सो यदि तपाईहरुसँग भिसा र मास्टर कार्ड छ भने चाहिँ यहाँ जे जे इन्फर्मेसन दिएको छ त्यही अनुसारले तपाईहरुले चाहिँ अब विदेशबाट बोर्ड दिन सक्नुहुन्छ भन्दै आजको लागि भिडियो पनि यति नै तपाईलाई आजको भिडियो कस्तो लाग्यो यदि मन पर्यो भने लाइक शेयर एन्ड कमेन्ट गर्दिनु होला र यस्तै नयाँ जानकारीहरु पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला भन्दै सी यु इन द नेक्स्ट भिडियो